हेलो गुड इभिनिङ एभ्रिवान है। मैले यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि अहिले मैले फेसबुक खोल्दैपछि के आउँदैछ भने पोस्टपार्टम डिप्रेसन है। पोस्टपार्टम डिप्रेसन चाहिँ यस्तो मदरहरूले बनाउँदैछ जो मदरको चाहिँ एकदमै हेल्दी बेबी जन्मिरहेको छ है, वेल सेटल भएको फ्यामिली है, हेल्दी बेबी एकदमै क्युट बेबी, उनीहरूलाई चाहिँ पोस्टपार्टमको बनाउँदैछ है। मैले चाहिँ पोस्टपार्टम हुँदैन भनेको चाहिँ होइन है, हुन्छ होला है, हामीले त्यो एक्सपिरियन्स गरेन। तर सबै मदरहरू चाहिँ लक्की हुँदैन है, सबै आमा लक्की हुँदैन, सबै आमाको हेल्दी नानी जन्मिँदैन, सबै आमाको हेल्दी नानी जन्मिँदैन। कतिजना नानीहरू जन्मिनु साथ अक्सिजनमा हुन्छ, कतिजना नानीहरू जन्मिनु साथ भेन्टिलेटरमा जान्छ, कतिजना नानीहरूको जन्मिनु साथ सर्जरी गर्छ, कतिजना नानीहरूको हार्ट विक हुन्छ, अर्ग्यान बन्नेको हुँदैन, किडनी प्रब्लम हुन्छ, देन एन्ड देयर सर्जरी गर्नुपर्ने हुन्छ, कतिजना नानीहरूको हार्टको सर्जरी ओपन सर्जरी गर्नुपर्ने हुन्छ, कतिजना भेन्टिलेटरमा गएको हुन्छ है। त्यो आमालाई चाहिँ कुन चाहिँ डिप्रेसन हुन्छ, कुन चाहिँ पोस्टपार्टम हुन्छ, त्यो आमालाई झन् के बितिन्छ होला, सोच्नुहोस् त। त्यो आमालाई चाहिँ के बितिन्छ होला जसको नानी जन्मिनु साथ डाउन सिन्ड्रोम हुन्छ, जसको नानीलाई जन्मिनु साथ तपाईँको यो ब्लड क्यान्सर हुन्छ है, कतिजनाको प्लेटलेट्स हुँदैन नानीहरूको, कतिजनाको नानीहरू कस्तो घिटघिट हुन्छ है। त्यो आमालाई चाहिँ के बित्छ, कतिजना नानीको आमाले चाहिँ सुत्केरी भन्नु पनि पाउँदैन, तालुमा तेल लाउनु पनि पाउँदैन, पैतालामा सेक्नु पनि पाउँदैन, खाना राम्रो रुच्दैन। त्यो आमाहरूलाई चाहिँ कुन चाहिँ डिप्रेसन हुन्छ गाइज, भन्नुहोस् है, कुन चाहिँ डिप्रेसन हुन्छ त्यो आमाहरूलाई चाहिँ। मदरहुड कहाँ सजिलो छ, नानी हुर्काउनु कहाँ सजिलो छ। कतिजनाको नानीहरूलाई लाइफ टाइम तपाईँको के भन्छ उयो मेडिसिनमा बस्नुपर्छ। कतिजना नानीहरू जन्मिनु साथ एन्टिबायोटिक खुवाइदिन्छ है, त्यो रेयरभन्दा रेयर डिजिजले गर्दाखेरि। कतिजना नानीहरूलाई अटो इम्युन डिजिज हुन्छ, धेरै प्रकारको अटो इम्युन डिजिज छ जसले चाहिँ अर्ग्यानलाई बिगारिदिन्छ है। त्यो आमाहरूलाई झन् के बित्छ होला है। कतिजनाको नानीका जन्मिनु साथ आमाले है 2 दिनको बादमा त्यो सिजर गरेर हिँड्नु पनि नसक्ने बेलामा है नानीलाई बाहिर आइसियुको बाहिर पर्खिनुपर्छ, एक्सप्रेस गरेर दुध निकालेर नानीलाई दिनुपर्छ। त्यो आमाहरूलाई झन् के बित्छ होला। एभ्री विक नानीलाई हस्पिटल लानुपर्छ है, थुर हुँदै बस्नुपर्छ, ला नानीलाई के पो भइहाल्छ के पो भइहाल्छ कि भन्ने। त्यो आमालाई चाहिँ कुन चाहिँ डिप्रेसन हुन्छ, काइन्डली भनिदिनुहोस् न है। यहाँनिर चाहिँ पोस्टपार्टमको अहिले एकदमै भनिरहेछ, पोस्टपार्टममा यो गरे अरे, पोस्टपार्टममा आमाले सुसाइड गरे अरे, पोस्टपार्टममा यो भयो अरे। केस कसको झर्दैन, सबैको झर्छ। अहिले हेऱ्यो भने मेरो पनि केस यहाँ झर्छ है, अहिले हेऱ्यो भने मेरो पनि केस झर्छ यहाँ है। केस कसको झर्दैन है, कसको जिउ दुख्दैन, को हिँड्नु नसक्ने, सबैको त्यही हो नि। मदरहुड त सबैको त्यही हो। तर म भन्छु जसको चाहिँ हेल्दी बेबी, एउटा आमाले के चाहन्छ, गर्भमा नानी आएपछि के चाहन्छ, त्यो आमाले त एउटा हेल्दी बेबी होस् है। अनि जसको पनि एउटा हेल्दी बेबी जन्मेको छ, प्लिज उहाँहरूले आफ्नो मदरहुड चाहिँ एकदमै इन्जोय गर्नुहोस् है। सबै आमा लक्की हुँदैन। कतिजना आमाहरू आइसियुको बाहिर रुँदै बसिरहेको हुन्छ, आफ्नो नानीको भिख भगवानलाई रात दिन पूजा गरेर आफ्नो नानीको भिख माग्छ, जिन्दगीको लाइफको लागि भिख माग्छ आमाहरूले। त्यो आमाहरूलाई कुन चाहिँ डिप्रेसनमा जान्छ, कुन चाहिँ पोस्टपार्टम हुन्छ, लु त यसको लागि पनि भिडियो बनाइदिनुहोस्। यस्तो अब ठुलो भ्लगरहरू होइन, उहाँले कन्टेन्ट क्रिएटरहरूले चाहिँ प्लिज यसको आधारमा पनि एउटा भिडियो बनाइदिनुहोस् काइन्डली। त्यो आमाहरूलाई बहुत जरुरी छ यस्तो काइन्डको भिडियो। थ्याङ्क यू।